बीएडको कम्पलसरी इङ्ग्लिस पनि अब नेपालीमा र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। म यहाँ एउटा सूचना भन्न गइरहेको छु र यो सूचना के छ भन्दा हामीले अब क्लास टुवेल्भको इक्जाम आउन लागिरहेको हुनाले क्लास टुवेल्भको इक्जामको लागि भनेर मोडेल सेट सोलुसन पुरा सेट सोलुसन लिएर आउँदैछौँ र त्यसको लागि आफ्ना भाइ बहिनीहरू अथवा साथीहरूलाई यसको जानकारी दिनुहोला। एमटी चर्च नेपाल च्यानल मार्फत क्लास टुवेल्भको सोलुसन पनि आउँदैछ भनेर जानकारी दिनुहोला। आज हामीले इक्जाममा आइरहेको एसएहरूको कलेक्सन लिएर आएका छौँ र अब हामी सुरु गर्न गइरहेका छौँ। क्वेसन रहेको छ, हाउ डु यु थिङ्क द इलेक्ट्रोनिक मिडिया ह्याभ रिप्लेस्ड लेटर राइटिङ ट्रेडिसन डिस्कस भनेको छ। इलेक्ट्रोनिक मिडियाहरूले पत्र लेखन अथवा लेटर राइटिङ पद्धतिलाई विस्थापित गरेको हो त, आफ्नो विचार लेख्ने भनेको छ व्याख्या गर्ने र सुरु गरौँ हामी अब। इलेक्ट्रोनिक मिडिया रिफर्स टु द मोडर्न डिभाइसेस विच क्यान बी अपरेट थ्रु इलेक्ट्रिसिटी। इलेक्ट्रोनिक मिडियाले आधुनिक उपकरणहरूलाई जनाउँछ जुन बिजुली मार्फत सञ्चार हुन सक्छ। इट इन्क्लुड्स मोबाइल फोन्स, कम्प्युटर्स, ट्याब्लेट्स, टिभी, इन्टरनेट एसेट्रा। यसमा मोबाइल फोन, कम्प्युटर, ट्याब्लेट, टिभी, इन्टरनेट आदि समावेश हुन्छन्। विथ द एडभेन्ट अफ पर्सनल फोन्स एन्ड कम्प्युटर इन रिसेन्ट डिकेड्स, हालसालैको दशकहरूमा अथवा व्यक्तिगत फोन र कम्प्युटरको आगमनसँगै के भयो त भन्दा, सम पिपुल एफेयर टु बिलिभ द्याट ट्रेडिसनल फर्म अफ लेटर राइटिङ विल ब्यान पर्मानेन्टली। केही मानिसहरू परम्परागत रूपमा विश्वास गर्छन् कि पत्र लेखनको कार्य त अब गायब त हुँदैन भन्ने विश्वास गर्दछन्। मोडर्न टेक्नोलोजिज ह्याभ ब्रट अ नम्बर अफ मेरिट्स टु पिपुल्स डेली लाइफ। भन्नुपर्दा के छ त भन्दा, आधुनिक प्रविधिहरूले मानिसहरूको दैनिक जीवनमा थुप्रै फाइदाहरू दिएका छन्, फाइदाहरू ल्याएका छन्। फर कम्युनिकेसन दे सर्टन द डिस्टेन्स एमङ पिपुल हु लिभिङ इन डिफरेन्ट कन्ट्रिज। संसारकै रूपमा हेर्ने हो भने पनि धेरै विभिन्न देशहरूमा बस्ने मानिसहरू बिचको दूरी पनि घटाइदिएको छ यसले गर्दा। स्मार्टफोन्स फर इक्जाम्पल प्यारेन्ट्स कुड मेक अ भिडियो कल मोर इजिली एन्ड क्विकली टु रिच देयर चिल्ड्रेन विथ स्टडी ओभरसिज। स्मार्टफोनहरू जस्तो उदाहरणको लागि अभिभावकहरूले सजिलसँग भिडियो कल गर्छन् जसले गर्दा छिटोभन्दा छिटो विदेशमा अध्ययन गरिरहेका आफ्ना बालबच्चाहरूसँग उनीहरूको पहुँच हुने भयो। फर एजुकेसन द इन्टरनेट अफर्स अ गुड डिल अफ लर्निङ फर स्टुडेन्ट्स हु रिसाइडिङ इन दोज रिमोट लोकेसन्स। शिक्षाकै सन्दर्भमा हेर्नुपर्दा नि इन्टरनेटले टाढा टाढाका स्थानहरूमा बस्ने विद्यार्थीहरूको लागि राम्रो वातावरण अथवा राम्रो अवसर पनि प्रदान गरेको छ। अब अर्को छ, हाउएभर ट्रेडिसनल ह्यान्ड राइटिङ एज अ वे अफ करेस्पोन्डेन्स इज स्टिल डोमिनेन्टली युज इन मेनी अकेजन्स। जे भए पनि पत्राचारको एक तरिकाको रूपमा परम्परागत हस्तलेखन अझै पनि धेरै अवसरहरूमा प्रयोग हुन्छ। ग्रेजुएसन सेरेमनी फर इक्जाम्पल, इट रिप्रेजेन्ट द फर्मालिटी अफ टु डियर गेस्ट। दीक्षान्त समारोह हुनसक्छ अथवा आफ्नो गेस्टहरूलाई बोलाउनको लागि पनि पत्रको महत्त्व बढी नै हुने गर्दछ। कम्युनिकेटिङ विथ द रिसिभर्स थ्रु द लेटर राइटिङ अल्सो डेमोन्स्ट्रेट्स द इम्पोर्टेन्स अफ इन्फर्मेसन। भन्नुपर्दा के त भन्दा, पत्र लेख्ने माध्यमबाट कुराकानी गर्दा पनि जानकारीको महत्त्व स्पष्ट रूपमा प्राप्त हुन्छ। In conclusion, it is convincing that advanced communication devices such as cell phones and emails have some merits. निष्कर्षमा भन्नुपर्दा यी सेल फोनहरू, इमेल जस्ता विकसित सञ्चार उपकरणहरूमा केही गुणहरू पनि छन् र however, in regarding a formality, the letter writing is always a preferable and trustable means of contacting and this communication method will continuously exist in the future. भनेको छ लास्टमा। निष्कर्षमा यो कुरा निश्चित छ कि यद्यपि औपचारिकता र गोपनीयताको सन्दर्भमा पत्र लेखन जहिले पनि सम्पर्क गर्ने अथवा मानिससँगको सम्पर्कको विस्तार गर्ने एक उत्तम र विश्वसनीय माध्यम हो र यो सञ्चार भविष्यमा पनि निरन्तर रहिरहनेछ भनेर यसरी व्याख्या गरिएको छ। 7 मार्क्सको यसलाई सर्टकट अलिक सर्ट बनाएर लेख्न पनि सकिन्छ, हामीले लामो लेखेका छौँ। र अर्को छ क्वेसन, लङ क्वेसनको लागि, राइट एन एसे अन द कन्डिसन अफ चाइल्डलेस वुमन इन आवर कन्ट्री। 2 मार्क्सको लागि, बच्चा नभएकी महिलाहरूको स्थिति कस्तो छ त भनेर व्याख्या गर्ने भनेको छ। सुरु गरौँ। द कन्डिसन अफ चाइल्डलेस वुमन इन आवर कन्ट्री। नेपाल इज अ डेभलपिङ कन्ट्री। इन डेभलपिङ कन्ट्रिज द कन्डिसन अफ वुमेन इज नट सो गुड। नेपाल एक विकासोन्मुख देश हो, विकासोन्मुख देशमा महिलाहरूको स्थिति त्यति राम्रो देखिँदैन र छैन पनि। इन नेपाल मेरिड वुमन आर एक्सपेक्टेड टु बी मदर्स। नेपालमा विवाहित महिलाहरूलाई आमा भन्ने आशा गरिन्छ। दे आर अल्सो नेचुरली इगर टु गिभ बर्थ टु दियर चिल्ड्रेन। तिनीहरू स्वाभाविक रूपमा आफ्नो बच्चाहरूलाई जन्म दिन उत्सुक पनि हुन्छन्। इफ दे आर अनेबल टु गिभ बर्थ चिल्ड्रेन, यदि उनीहरूले बच्चा जन्माउन सकेनन् भने
They are mistreated in traditional societies where people believe that only women have to be responsible to bear the children. भनेको छ यदि उनीहरूले बच्चा जन्माउन सकेनन् अथवा असमर्थ भयो भने उनीहरूलाई परम्परागत समाजमा दुर्व्यवहार गरिन्छ जहाँ मानिसहरूले विश्वास गर्छन् कि बच्चा जन्माउन केवल महिला मात्रै जिम्मेवार छ भनेर भनेको छ. इन आवर सोसाइटी द कन्डिसन अफ चाइल्डलेस वुमेन इज सो मिजरेबल. त्यही भएर हाम्रो समाजमा यस्ता महिलाहरूको अवस्था दयनीय छ. इन आवर सोसाइटी मोस्ट अफ द पिपुल आर वेल एजुकेटेड. हाम्रो समाजमा धेरै मानिसहरू शिक्षित पनि छन्. देयरफोर दे हेभ नोन द कजेस अफ बिङ चाइल्डलेस. तसर्थ तिनीहरू बच्चा नहुनुको कारणहरू पनि जान्दछन् जानेका छन्. इफ म्यारिड वुमन क्यानट गिभ बर्थ टु डियर चिल्ड्रेन दे आर नट ब्लेम फर इट रादर दे आर टेकन टु द डक्टर्स. भनेको छ यदि विवाहित महिलाले आफ्नो बच्चालाई जन्म दिन सक्दैनन् भने तिनीहरूलाई यसको दोषी मानिँदैन, बरु उनीहरूलाई डाक्टरसम्मकोमा उपचारका लागि लगिन्छ. कतिपय समुदायमा डियर फ्यामिली मेम्बर्स फलो द डक्टर्स सजेसन. डक्टरले भनेको पनि मान्ने भए बट अदर आर कम्प्लिटली कन्जर्भेटिभ. कतिपय परम्परागत धारणा राख्ने पनि छन्. दे ओन्ली ब्लेम द वुमेन फर बिङ चाइल्डलेस. उनीहरूले महिलाहरूलाई दोष दिने भए फर इन्स्टान्स इफ अ म्यारिड वुमेन क्यानट गिभ बर्थ टु द चिल्ड्रेन हर हस्बेन्ड वान्ट्स टु म्यारी अ नेक्स्ट वुमन. उदाहरणका लागि यदि एक विवाहित महिलाले बच्चा जन्माउन सकेन भने उनले उनको पतिले अर्को महिलासँग विवाह गर्ने इच्छा व्यक्त गर्दछ. इन आवर सोसाइटी द कन्डिसन अफ चाइल्डलेस वुमेन हेभ बिन इम्प्रुभिङ ग्रेजुअली डिस्पाइट सम मिसबिहेभियर्स टुवार्ड्स देम प्रिभेलिङ फर एजेस दे क्यान नट बी अपरुटेड ओभर नाइट. भनेको छ भन्नुको अर्थ के त भन्दा हाम्रो समाजमा यस्ता महिलाहरूको अवस्था बिस्तारै सुधार हुँदै गएको छ र पनि उनीहरूको पहिल्यैदेखिको यस्तो दुर्व्यवहार भएको हुनाले उनीहरूको एक रातमा यसलाई सुधार गर्न सकिन्छ भने छैन. उदाहरणको लागि एजुकेटेड हस्बेन्ड्स अफ द चाइल्डलेस वुमेन गेट म्यारिड टु द वुमन दे स्टार्ट हेटिङ द फर्स्ट वाइफ्स. भनेको छ उदाहरणको लागि सन्तान नभएकाहरूको अशिक्षित पतिहरू अन्य महिलासँग विवाह गर्दछन्, उनीहरूले हेला गर्न थाल्छन्. दिज चाइल्डलेस वुमेन आर टर्चर्ड बाई देयर मदर इन लॉ. उनीहरूको सासूबाट पनि अवहेलित हुनु पर्यो. सम अफ देम आर कम्पेल्ड टु गो देयर प्यारेन्ट्स. उनीहरूको माइत गएर बस्नुपर्ने बाध्यता हुने भयो. एन्ड दे मे नट बी वेल ट्रिटेड देयर. त्यहाँ पनि गएर राम्रो व्यवहार हुँदैन उनीहरूलाई. बाई द रिजल्ट द कन्डिसन अफ दिस वुमेन बिकम मोर मिजरेबल. यस कारणले उनीहरूको अवस्था अझ दयनीय बन्ने गर्दछ. इन अर्डर टु इम्प्रुभ द कन्डिसन अफ द चाइल्डलेस वुमेन टु हु आर नट प्रोपरली ट्रिटेड. निसन्तान महिलाहरूको अवस्था सुधार गर्नको लागि उचित उपचार नहुँदा जनतालाई शिक्षित बनाउनु पर्यो अथवा जागरुक पनि बनाउनु पर्यो. त्यसको लागि पब्लिक अवेरनेस हेज टु बी प्रमोटेड बाई एजुकेटिङ पिपुल. शिक्षित पनि बनाउनु पर्यो. बट द वुमेन देमसेल्स मस्ट बी ब्रेभ इनफ टु फाइट द सुपरस्टिसन प्रिभेलिङ फर द एजेज. त्यो अन्धविश्वासलाई पनि महिलाहरू नै जागरुक भएर यसको लागि सङ्घर्ष गर्न सक्नु पर्यो. सो दे हेभ टु सिक फर सुइटेबल लिगल प्रोभिजन फर टु सेटल द प्रोब्लम्स प्रोपरली. भनेको छ लास्टमा त्यसै कारणले यस्ता समस्याहरूसँग जुझ्नको लागि उनीहरूले कानुनी प्रावधानहरूको पनि खोजी गर्नुपर्छ अथवा कानुनी बाटो रोज्नुपर्छ भनेर यसरी व्याख्या गरियो यसलाई. अब अर्को रहेको छ हाम्रो राइटन एसे अन द निड अफ द स्टेबल गभर्मेन्ट इन नेपाल. द निड अफ द स्टेबल गभर्मेन्ट अथवा पोलिटिकल स्टेबिलिटी फर इकोनोमिक डेभलपमेन्ट. यो दुईवटा टपिक जुन आए पनि हामीले मिल्ने तरिकाले लेखेका छौँ. त्यही भएर द निड अफ स्टेबल गभर्मेन्ट, स्थायी सरकार भयो भने यसको आवश्यकता, र पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थिरता फर इकोनोमिक, आर्थिक विकासको लागि राजनीतिक स्थिरताको कस्तो महत्त्व हुन्छ भनेर टपिकलाई हामीले लेखेका छौँ. सुरु गरौँ. नेपालमा स्थिर सरकारको आवश्यकता वा आर्थिक विकासको लागि राजनीतिक स्थिरता भनेर टपिक दिएको छ. द रिलेसनसिप बिट्विन द पोलिटिकल स्टेबिलिटी एन्ड इकोनोमिक डेभलपमेन्ट हेज बिकम मोर रिलिभेन्ट एन्ड इम्पोर्टेन्ट इन द प्रेजेन्ट कन्टेक्स्ट अफ नेपाल. भनेको छ राजनीतिक स्थायित्व र आर्थिक विकास बिचको सम्बन्ध नेपालको वर्तमान परिप्रेक्ष्यमा बढी सान्दर्भिक र महत्त्वपूर्ण मानिन्छ. र द पोलिटिकल सिन हेज चेन्ज सिन्स द डिफिट अफ द राणा रुल. राणा शासनको पराजयपछि राजनीतिक दृश्य परिवर्तन भएको छ. इनस्टेबिलिटी हेज बिकम अ ह्युज एन्ड सिरियस प्रोब्लम फर बोथ डेभलपिङ एन्ड अन्डर डेभलप कन्ट्रिज. अस्थिरता भनेको दुवै विकासशील र अविकसित देशहरूको लागि ठुलो र गम्भीर समस्याको रूपमा देखिएको छ. पोलिटिकल स्टेबिलिटी इज इम्पोर्टेन्ट फर किपिङ द सोसियल इन्टिग्रेटेड इकोनोमिक डेभलपमेन्ट एन्ड सुप्रिमेसी अफ द ल इन स्टेट. भन्नुको अर्थ के छ के त भन्दा यी देशहरूमा जो राजनीतिक अस्थिरताको समस्या सामना गरिरहेका छन् राजनीतिक स्थिरता समाजलाई एकीकृत गर्ने, आर्थिक विकास गर्ने, कानुनी सर्वोच्चतालाई राज्यमा महत्त्व दिने कुरामा अत्यन्त महत्त्व रहेको छ यसको. In political stable condition, people have power to use their power for the development of the nation. राजनीतिक स्थिरता भएको देशमा उनीहरूले आफ्नो शक्तिलाई देशको विकासको लागि
लगाउन सक्छन् एन्ड इन पोलिटिकल्ली इनस्टेबल कन्डिसन पिपुल फिल अनसेक्युर. राजनीतिक स्थिरता छैन, अस्थिरता छ भने उनीहरूले आफैले आफैलाई सेक्युर भएको महसुस गर्दैन अथवा उनीहरू आफै आफैमा असुरक्षित महसुस गर्छन्. द लिडरसिप इन नेपाल वाज बेस्ड अन द फ्यामिली प्याटर्न्स. द फ्यामिली लिडरसिप इज पपुलर एमङ्स पिपुल बिकज अफ द ल्याक अफ एजुकेसन. नेपालको नेतृत्व पारिवारिक वृत्तिमा आधारित थियो. शिक्षाको अभावका कारण पनि मानिसहरूमा लोकप्रिय थियो पहिला. द ल्याक अफ एजुकेसन एन्ड डिके अफ लिडरसिप आर द टु मोस्ट इम्पोर्टेन्ट कन्ट्रिब्युटिङ फ्याक्टर्स टु द पोलिटिकल इनस्टेबिलिटी इन नेपाल. भन्नुको अर्थ के त भन्दा, शिक्षाको अभाव र नेतृत्वको क्षय हुनु अथवा कमीको कारणले गर्दा नेपालको राजनीतिक अस्थिरताका लागि सबभन्दा महत्त्वपूर्ण योगदान पुर्याउने दुईवटा कारक तत्त्वहरू रहेका छन्. यदि इफ द गभर्मेन्ट इज स्टेबल वी गेट मेनी एडभान्टेजेस फ्रम इट. यदि सरकार स्थिर छ भने त्योबाट हामीले धेरै फाइदाहरू पाउँछौँ. वी गेट गुड प्लान्स एन्ड पोलिसिज फर द डेभलपमेन्ट अफ अ कन्ट्री. हामीले राम्रो विकासको लागि राम्रो नीतिहरू प्राप्त गर्दछौँ. द प्लान्स विल बी इम्प्लिमेन्टेड नाइसली. योजना राम्रोसँग कार्यान्वयन हुने भयो. देयर विल नट बी एनी अब्स्टेकल. बाधाहरू पनि आउने भएन. पिपुल फिल सेक्युर. उनीहरू सुरक्षित महसुस गर्छन् एन्ड दे क्यान डु देयर वर्क विथ अ ग्रेट इफोर्ट. राम्रोसँग काम गर्न पनि सक्ने भयो उनीहरूले. इभन द इन्डस्ट्रियल एरियाज विल बी डेभलप्ड ड्यु टु द स्टेबल गभर्मेन्ट. स्थिर सरकारको कारणले इन्डस्ट्रियल औद्योगिक क्षेत्रहरू पनि विकास हुन्छन्. देयर आर थाउजन्ड्स अफ बेनिफिट्स. स्टेबल अर्थ स्थिर सरकारको धेरै फाइदा, हजारौँ फाइदाहरू छन् भनेर भनेको छ. नेपाल पोलिटिकल इनस्टेबिलिटी इज अल्सो ड्यु टु द विक हिस्ट्री अफ लिडरसिप. नेपालको राजनीतिक अस्थिरता पनि हाम्रो नेतृत्व कमजोर इतिहासकै कारणले गर्दा हो. डिक्टेटरसिप अल्सो द कज अफ द पोलिटिकल इनस्टेबिलिटी. भनेको तानाशाही राजनीतिक कारणले गर्दाखेरि पनि यो राजनीतिक अस्थिरता आएको हो. इट मेक्स द इन्स्टिट्युसन अफ लिडरसिप विक. यसले गर्दा नेतृत्वलाई कमजोर बनाउनु भयो. र विक अर्गनाइजेसन अफ पोलिटिकल पार्टिज अल्सो मेक्स नेपाली पोलिटिक्स इनस्टेबल. राजनीतिक दलहरूको कमजोर सङ्गठनले गर्दाखेरि नेपाली राजनीतिलाई अस्थिर बनाएको देखिन्छ. र इन दिस सिचुएसन टु डेभलप आवर कन्ट्री वी निड स्टेबल गभर्मेन्ट एन्ड इट इज द प्रेजेन्ट नेसेसिटी अल्सो. भनेको छ यसरी लास्टमा, यस्तो अवस्थामा हाम्रो देशको विकास गर्न हामीलाई स्थिर सरकार चाहिन्छ र यो वर्तमान आवश्यकता पनि हो भनेर यसलाई हामी हिँड गर्छौँ. र अर्को रहेको छ हाम्रो, डेमोक्रेसी एन्ड लिबर्टी सुड बी कम्बाइन्ड. सपोर्ट दिस स्टेटमेन्ट विथ इक्जाम्पल्स. प्रजातन्त्र र स्वतन्त्रता एक अर्कामा सम्बन्धित छन्। यसलाई सपोर्ट गर्ने तरिकाले व्याख्या गर्ने आफ्नो बनाइहरूले यसलाई समर्थन गर्नु पऱ्यो भनेर भनेको छ. र यो टपिक एसेको रूपमा हामीले लिएका छौँ. र जुन ठाउँमा डेमोक्रेसी र लिबर्टी सम्बन्धी कुराहरू आएको छ त्यसमा यो जेनरल कुराहरू हामीले दिएको भएर जुनसुकै एसएमा अथवा जुनसुकै अथवा अन्य ठाउँहरूमा एसएको रूपमा आयो भने पनि अन्य विषयहरूमा डेमोक्रेसी र लिबर्टीको एसएको रूपमा व्याख्या गर्ने भने पनि यही टपिकलाई जेनरल टपिकलाई लेख्दा बिग्रिँदैन. ल हेरौँ, डेमोक्रेसी एन्ड लिबर्टी. अ सिस्टम अफ गभर्मेन्ट इज कल्ड डेमोक्रेसी. सरकारको व्यवस्थालाई प्रजातन्त्र भनिन्छ. इन विच द होल पपुलेसन अफ अल द एलिजिबल मेम्बर्स अफ अ स्टेट टिपिकल्ली थ्रु इलेक्टेड रिप्रेजेन्टेटिभ. यसको अर्थ के हो भन्दा, जसमा सम्पूर्ण जनसङ्ख्या वा राज्यको लागि सबै योग्य सदस्यहरू विशेष रूपमा निर्वाचित हुन्छन् प्रतिनिधिहरू चुन्नको लागि निर्वाचित हुन्छ. सिम्पली लिबर्टी मिन्स फ्रिडम. लिबर्टी भनेको फ्रिडम अथवा स्वतन्त्र रूपमा बाँच्न पाउनु अथवा स्वतन्त्र भएर हिँड्न पाउनु, आफ्नो पेसा गर्न पाउनु नै फ्रिडम अथवा लिबर्टी भनेर चिनिन्छ. फर एक्जाम्पल, फ्रिडम अफ स्पिच, फ्रिडम अफ चुजिङ एनी अकुपेसन, फ्रिडम अफ लाइफ एट्सेट्रा. फ्री रूपमा रहनु. डेमोक्रेसी एन्ड लिबर्टी आर लिङ्क्ड क्लोजली. तिनीहरू चाहिँ एकअर्कामा सम्बन्धित छन्. इन अ डेमोक्रेटिक स्टेट ओन्ली पिपुल गेट लिबर्टी. लोकतान्त्रिक राज्यमा मात्र मानिसहरू स्वतन्त्र हुन्छन्. डेमोक्रेसी इज अ पोलिटिकल मेथड एन्ड मेकानिजम फर चुजिङ पोलिटिकल लिडरसिप. भनेको छ लोकतन्त्र एक राजनीतिक विधि हो र राजनीतिक नेतृत्व छनौट गर्ने एउटा तरिका पनि हो. लिबर्टी इज द बेसिक फ्रिडम ग्रान्टेड टु ह्युमन बिइङ बाई नेचर. प्रजातन्त्र भनेको एक राज्यको विचारसँग जोडिएको छ र यसले देशका नागरिकहरूलाई आफ्नो नेताहरूको छनौटमा सक्रियता साथ सहभागी हुन अनुमति पनि दिने भयो. स्वतन्त्रता भनेको सरकारको लक्ष्य हो, जसमा स्वतन्त्र अभिव्यक्ति र स्वतन्त्र सभाको स्वतन्त्र र आफ्नै धर्म को स्वतन्त्रता आदि समावेश हुन्छ भनेर भनिएको छ. लिबर्टी इज द बेसिक फ्रिडम्स अफ ग्रान्टेड टु ह्युमन बिइङ बाई द नेचर. वी फाइन्ड कम्प्लिट इन्टिग्रेसन अफ डेमोक्रेसी एन्ड लिबर्टी. समानता अथवा एकता भेटिन्छ प्रजातन्त्र र स्वतन्त्रता बिच. डेमोक्रेसी एज अ टर्म इन लिङ्क टु द आइडिया अफ गभर्मेन्ट
that allows as a citizen of its nation to actively participate in the selection of their leaders. भनेको छ डेमोक्रेसीमा सरकारको चयनका लागि नागरिकहरूले सक्रिय रूपमा भाग लिन्छ. लिबर्टी इज अ गभर्मेन्ट्स गोल्स विच इन्क्लुड द फ्रिडम अफ स्पिच. स्वतन्त्रता भनेको सरकारको एउटा लक्ष्य हो जसले गर्दा त्यहाँ फ्रिडम अफ स्पिच विचारको स्वतन्त्रता, द फ्रिडम अफ एसेम्ब्ली सभाको स्वतन्त्रता र फ्रिडम अफ वन्स ओन रिलिजन आम धर्मको स्वतन्त्रता हुने गर्दछ. देयर क्यानट बी डेमोक्रेसी विदाउट लिबर्टी एन्ड लिबर्टी क्यानट बी ग्यारेन्टेड विदाउट डेमोक्रेसी. भनेको छ लोकतन्त्र बिना स्वतन्त्रता र स्वतन्त्रता बिना लोकतन्त्र हुन सक्दैन भनेर भनेको छ. र लिबर्टी क्यानट बी ग्रान्टेड प्रजातन्त्र बिना स्वतन्त्रता प्राप्त हुँदैन भनेको छ. देयर आर थ्री मेन इलिमेन्ट्स अफ द द्याट आर निडेड टु ह्याभ अ पोलिटिकल डेमोक्रेसी. अब यहाँ दिएको छ, यहाँ तिनवटा मुख्य तत्त्वहरू छन् जुन राजनीतिक प्रजातन्त्र हुनको लागि आवश्यक छ. जस प्रतिस्पर्धा भनेको छ यहाँ सुरुमा कम्पिटिसन पार्टिसिपेसन फेन सहभागिता पार्टिसिपेसन सिभिल एन्ड पोलिटिकल लिबर्टी नागरिक र राजनीतिक स्वतन्त्रता. टु ब्रिङ लिबरल डेमोक्रेसी एन्ड पिस टु द कन्ट्री देयर मस्ट बी सेटिसफ्याक्सन एन्ड ह्याप्पिनेस अफ द पिपुल. भनेको छ यो भनेको के त भन्दा उदार लोकतन्त्र र मुलुकमा शान्ति ल्याउन त्यहाँका जनताको सन्तुष्टि र खुसी हुनुपर्छ त्यहाँका जनताहरू. इफ द लिडर्स बिगिन टु सप्रेस राइट्स स्पेसली टु द राइट अफ भोट. नेताहरूले सत्तामा रहनको लागि अधिकार विशेष गरी मतदान अधिकारलाई दबाउन थाल्यो भने त्यस्तो सरकार चाहिँ कस्तो हुन्छ, तानाशाही हुन्छ. सच गभर्मेन्ट्स फल्स टु बी अथोरिटेरियन अथवा तानाशाही रूपमा प्रस्तुत हुन्छ. त्यही भएर हामीले यसलाई पनि व्याख्या गर्यौँ. र अब हामीसँग रहेको छ जुन विद्यार्थी भाइ बहिनीहरू हाम्रो च्यानलसँग पछि जोडिनु भएको छ उहाँहरूलाई अगाडिको एसेहरूको कलेक्सन पनि प्रिभियस एसे कलेक्सन भनेर हामीले राखेका छौँ. किन भन्दा त्यो खोज्दा पनि हामीलाई कुनै कुनै एसेहरू पत्ता नलाग्न पनि सक्ने भएको भएर एकमुष्ट राखेका छौँ. सर्ट क्वेसनको इक्जाममा प्राय आइरहेको टपिकलाई हामीले लिएका छौँ. राइट एन एस्से अन द टपिक लभ इज जस्ट गिभिङ एन्ड नट टेकिङ. लभ अथवा प्रेम भन्छ यसलाई. लभ भनेको गिभिङ हो अरे, अरूलाई दिने मात्रै खोज्ने तर आफूले ग्रहण गर्न नखोज्ने अथवा आफूले चाहना केही पनि नगर्ने अरूलाई दिने मात्र भन्ने अर्थमा दिएको छ. टाइटल पनि दिएको छ लभ इज जस्ट गिभिङ नट टेकिङ. इट इज ट्रु द्याट लभ इज जस्ट गिभिङ. यो साँचो हो कि लभ चाहिँ अरूलाई दिनु मात्रै केही पाउनु होइन एन्ड नट टेकिङ केही पाउनु होइन. लभ इज अ डिभाइन इमोसन द्याट मेक्स द वर्ल्ड एपियर एज इफ इट इज हेभन. डिभाइन भनेको अद्वितीय भावना हो, अद्वितीय संवेदना हो जसले गर्दा मान्छेलाई स्वर्गको सुखको अनुभूति दिने गर्दछ. हाउएभर इट्स एब्सेन्स मेक्स एभ्रिथिङ एपियर एज हेल. माया प्रेम छैन भने जस्तो सुकै महलमा बसे पनि जस्तो सुकै राम्रो मिठो खाए पनि त्यसलाई नर्क जस्तो लाग्छ. समवन हेज ब्युटिफुली सेड, कसैले भनेका छन् कि लभ इज लाइफ एन्ड लाइफ इज लभ. जीवन नै प्रेम हो र प्रेम नै जीवन हो, यसरी भनेका छन्. अल ग्रेट पर्सन, सबै ठुल्ठुला व्यक्तिहरू सेन्ट साधुहरू डिभाइन पिपुल एन्ड गिभन द मेसेज अफ लभ. सबै ऋषि मुनिहरू हुनसक्छन् साधुहरू हुनसक्छन् महान व्यक्तिहरूले आफ्नो ग्रन्थहरूमा अथवा आफ्नो पुस्तकहरूमा आफ्नो काव्यहरूमा प्रेमकै सन्देश दिन खोजेका छन्. वेन वी लभ अदर्स वी एक्चुअली एक्नोलेज आवर ओन सेल्फ इन देम. हामीले कसैलाई माया गर्छौँ भने हामीले उनीहरूमा प्रभाव पार्न सक्छौँ. लभ बिलिभ्स इन गिभिङ. लभमा चाहिँ के हुन्छ भन्दा प्रेममा दिनु मात्रै हुन्छ विश्वास गरिन्छ. लभ क्यान सेक्रिफाइस, बलिदान हो यो. इट्स ओन प्लेजर एन्ड कम्फर्ट्स फर नोबल पर्पजेस. प्रेममा आफ्नो आनन्दहरू आफ्नो सुख सुविधाहरूलाई गुमाएर प्रेमीको लागि दिने मात्रै. लभ इज अ ग्रेट इमोसन, एउटा ठुलो इमोसन हो, महान भावना हो. विच लिफ्ट एनी पर्सन टु द लेभल अफ एन एन्जेल. एउटा एन्जेल जस्तो बनाइदिन्छ, परी जस्तो बनाइदिन्छ. मेन्स थट, मान्छेको विचारलाई, फिलिङ्स एक्सन्स एन्ड वर्ड्स बिकम ग्रेट इन लभ. प्रेममा डुबेको मान्छेको एक्सन हुन्छ, फिलिङ, उनीहरूको शब्द अद्वितीय हुन्छ. एनी वर्ड स्पोकन अन्डर द लभ इज फुल अफ स्विटनेस. त्यसैले प्रेमपूर्वक भनिन्छ भने त्यो बोलिएको शब्दहरू स्विट हुन्छ. डिभिनिटी, केयर एन्ड अन्डरस्ट्यान्डिङ. सेल्फिसनेस, अब लभमा सेल्फिसनेसको कुरा आएको छ यहाँ. अन द अदर ह्यान्ड इज ब्याड थिङ इन लभ. स्वार्थ लिएर कसैलाई प्रेम गरिन्छ अथवा माया गरिन्छ भने त्यो के भयो, ब्याड थिङ हो, अथवा त्यो प्रेममा केही कुरा मिसियो, खराब तत्त्व मिसियो. अ सेल्फिस पर्सन अलवेज पुट्स हिमसेल्फ बिफोर अदर्स. अरूभन्दा भिन्न रहन चाहन्छ स्वार्थी व्यक्ति. ही अर सी इज अलवेज प्लानिङ टु ग्र्याब थिङ्स फ्रम हिमसेल्फ अर अदर्स. यस्ता व्यक्तिहरूले अरूबाट केही कुरा खोज्न पाए हुन्थ्यो,
लिन पाए हुन्थ्यो भन्ने सोच्छ स्वार्थी मान्छेले. Whenever a man or woman behaves selfishly, he or she contracts himself or herself. कसैले आफूलाई म स्वार्थी बन्न खोज्छ भने आफैले आफैमा खुम्चिएर बसेको हुन्छ, सामाजिक बन्न सक्दैन. मदर गिभ्स एभ्रिथिङ टु हर चाइल्ड, एउटा मदरले आफ्नो बालबच्चालाई आफ्नो सम्पूर्ण जीवनै समर्पित गरेकी हुन्. अ ट्रु लभर सेक्रिफाइसेस हिज अर लाइफ फर द लभर, र ट्रु लभरले पनि आफ्नो जीवनै बलिदान दिएको हुन्छ. इक्जाम्पलको रूपमा दिएको छ, जस्तो लभ अफ मीरा एन्ड कृष्ण. कृष्णको लागि मीराले जति भक्तिभाव गरिन् कि उनी आफैमा होस हराएर हिँड्थे, त्यही भएर मीरा र कृष्णको प्रेम कहानीलाई दर्शाइएको छ. रोमियो एन्ड जुलियट, रोमियो र जुलियटको पनि हामीलाई थाहा छँदैछ, रोमियो र जुलियटको प्रेम कहानी. मुनायन मदन, मुनायन मदनको फेमस लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित महाकाव्य मुना र मदनको प्रेमलाई पनि दर्शाइएको छ. यसरी एट लास्ट वी क्यान से द्याट लभ इज जस्ट गिभिङ नट टेकिङ. यसरी हामी के भन्न सक्छौँ त भन्दा, प्रेम भनेको दिनु मात्रै हो. केही पनि आशा नगरिकन हामीले केही प्रेम गर्छौँ भने त्यो साँचो प्रेम भयो, केही आशा गरेर केही पाइन्छ कि भनेर गरियो भने त्यो चाहिँ प्रेममा दाग लागेको भन्ने सम्झ साँचो प्रेम भयो. यसरी यसै लेख्न सकिन्छ. यो टपिक रहेको छ मुभी रिभ्यू. द राइट रिभ्यू अफ अ मुभी यु हेभ रिसेन्टली सिन. 7 मार्क्सको लागि यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन रहेको छ. यसमा कहिले बुक रिभ्यू आउन सक्छ, कहिले मुभी रिभ्यू. हामीले बुक रिभ्यूको यसैको मुना मदनकै गरेका छौँ, त्यही बुक पनि थियो र मुभी पनि थियो. तर कुन तरिकाले बुक रिभ्यू र मुभी रिभ्यू कसरी लेख्ने भनेर हामीले मुना मदनको टपिकलाई बुक रिभ्यू र मुभी रिभ्यू दुइटै गर्न सकिने भयो, हामीलाई सजिलो पनि भयो अध्ययन गर्नको लागि भनेर मैले दुईटा मोडेलमा लिएर आएको छु. र बुक रिभ्यू हामीले गरिसकेका छौँ र मुभी रिभ्यू सुरु हुन्छ. इनिसियल रिलिज, द फिल्मको रिलिज भएको June 27, 2003. डिरेक्टर ज्ञानेन्द्र देउजा, प्रोड्युसर नवराज ढकाल, स्टोरी बाई लक्ष्मीप्रसाद देवकोटा. रनिङ टाइम यसको टाइम रहेछ 163 मिनट्स. मदनको रूपमा भूमिका निर्वाह गर्ने दीपक त्रिपाठी एन्ड मुनाको रूपमा भूमिका निर्वाह गर्ने उषा पौडेल. यसरी मदन दीपक त्रिपाठी लिभ्स हिज बिलभ्ड वाइफ मुना उषा पौडेल टु गो टु लासा टु अर्न मनी फर हिज फ्यामिली. यसरी यहाँ प्लट अथवा यो कहानी सिर्जना भएको छ. मुख्य कहानी यो रहेको छ, मदनले मुनालाई आफ्नो गुजारा गर्नको लागि लासा जान्छन् आफ्नो कमाइ गर्नको लागि, र मुनालाई छोडेर जान्छ. मुख्य घटना दिएको छ र यसरी नै हामीले अध्ययन गर्छौँ. मुना मदन इज अ मुभी नरेटिङ ट्रेजिक स्टोरी. ट्रेजिक स्टोरी हो यो, सुखद छैन यो, लास्टमा दुःखद हुन्छ. लास्टमा मिलन भयो, सुखद भयो, ह्याप्पी एन्डिङ यो, स्याड एन्डिङ. ट्रेजिक स्टोरी अफ मुना मदन, मुना एन्ड मदन, रिटन बाई नेपाली पोएट लक्ष्मीप्रसाद देवकोटा. इट इज वान अफ द मोस्ट पपुलर वर्क्स इन नेपाली लिटरेचर. नेपाली साहित्यमा एकदम पपुलर कृति मानिन्छ यसलाई. जस्ट बिफोर हिज डेथ इन 1959 ही मेड हिज फेमस स्टेटमेन्ट. उनी आफू मर्नुभन्दा पहिला लक्ष्मीप्रसाद देवकोटाले इट वुड बी अल राइट अल माई वर्क्स वेयर बन्ड. मेरो सबै किताबहरू जलाइदिए हुन्छ बरु एक्सेप्ट मुना मदन. मुना मदन बाहेक मेरो सबै जलाइदिए पनि केही मलाई असर पर्दैन. इट इज द मोस्ट सक्सेसफुल नेपाली बुक एभर पब्लिस. अथवा यसैबाट मुभीको सिर्जना भएको. फ्रम इट द मुभी वाज प्रोड्युस्ड. त्यही भएर मुना मदन धेरै भाषाहरूमा, विश्वमा मुना मदन इङ्ग्लिसमा ट्रान्सलेटर भएर अरू देशहरूमा पनि पढाइ हुने गर्दछ यो मुना मदनको बारेमा लिटरेचर, नेपाली लिटरेचर भनेर. मुना मदन डिस्क्राइब लाइफ अफ अ म्यान. मदन हु लिभ्स विथ हिज वाइफ मुना. मुनासँग बस्छ ऊ मदन एन्ड गोज टु लासा टु अर्न मनी. हाम्रो नेपाली सोसाइटीको देखाइएको छ. हाम्रो नेपाली सोसाइटीमा हामी गरिब छौँ, हामीलाई पैसाको लागि आफूले काम गरेर खान पनि मुस्किल पर्छ, त्यही भएर हामी साउदी अथवा अरबियन कन्ट्रीमा जान्छौँ अथवा इन्डिया जान्छौँ अथवा भनेर यहाँ लासा गएको देखाइएको छ. एन्ड वाइल्ड रिटर्निङ हि बिकम सिक अन द वे. फर्किँदाखेरि ऊ बाटोमा बिरामी पर्छ. हिज फ्रेन्ड्स लिभ on the way and come back. So, साथीहरू छोडेर आउँछन् उसलाई, saying he has died. ऊ त बाटोमा बिरामी भएको थियो, मऱ्यो होला भनेर खबर पुऱ्याइदिन्छ. द स्टोरी अल्सो सो द लाइफ अफ अ पुअर म्यान हु सफर फ्रम विदाउट हर हस्बेन्ड एन्ड लेटर डाइज बिकज अ ग्रिफ. परदेश जानु, परदेशको पीडा भनेको, परदेश जानु भनेको रहरले जाने होइन, मान्छेले सुख पाएर कोही पनि परदेश जाँदैन भन्ने कुरा पनि यहाँ देखाउन खोजिएको छ. हस्बेन्ड र वाइफ सँगै घरमा बस्थ्यो होला, सम्पत्ति भयो, पैसा भएको भए, अनि दुःखै दुःखले गर्दा उनले पीडाले गर्दा आफू मरेर जान्छन्. फाइनली हि इज रेस्क्युड बाई अ म्यान. अनि एकजना मान्छेले उसलाई घरमा लगेर उपचार गर्ने गर्छ र ऊ निको हुन्छ. कन्सिडर टु बी द लो कास्ट, जो लो कास्ट मानिएको अर्को व्यक्तिले गएर उसलाई उपचार गर्छ. वाई इट इज सेड द्याट, उसले भनेका छन् अ म्यान इज सेड टु बी ग्रेट बाई नट बाई कास्ट रेस बट बाई अ हार्ट फुल अफ लभ एन्ड ह्युमेनिटी. मानिसले ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेर, यसरी फुल अफ लभ एन्ड ह्युमेनिटी, मानवताले हुन्छ भनेर उनले अन्तिममा भनेका छन्.
लक्ष्मीप्रसाद देवकोटाले व्हेन मदन रिटर्न्स टु हिज हाउस रिगेनिङ हिज हेल्थ फर्किन्छ ही डिस्कभर्स द्याट वाइफ वर डेड उसको श्रीमती मरिसकेको हुन्छ अनि ऊ एकदम स्याड हुन्छ दुःखी हुन्छ मदन रियलाइजेस द्याट मनी इज नो भ्यालु पैसाको कुनै मतलबै छैन आफ्नै परिवार छैन त पैसाले के गर्छ महसुस गर्छ इन दिस पोएम पोएममा के देखाउन खोजिएको छ भन्दा देवकोटा हेज रिटन अबाउट द बिगेस्ट प्रोब्लम अफ द नेपाली सोसाइटी विच इज स्टिल रिलेभेन्ट इन द प्रेजेन्ट नेपाली सोसाइटी एज मेनी युथ आर लिभिङ द कन्ट्री फर फरेन इम्प्लोइमेन्ट त्यसरी हाम्रो देशका युवाहरू धेरै विदेश जान्छन् समटाइम्स मेनी युथ आर टेकन टु देयर होम्स एज अ डेड बडी कसैलाई त डेड बडीको रूपमा अथवा मरेको रूपमा पठाइन्छ विदेशबाट इट इज नट इजी टु अर्न मनी दिस इज एन इक्जाम्पल अफ नेपाली सोसाइटी नेपाली सोसाइटीको प्रतिनिधित्व गरेर यो मुना मदनले हाम्रो समाजको चरित्र चित्रण गरेको छ यसरी हामीले रिभ्यू लेख्न सक्छौँ एउटा महत्त्वपूर्ण क्वेसन सर्ट क्वेसनको रूपमा रहेको छ यो र यो सर्ट क्वेसनको लागि गर्दैछौँ क्वेसन रहेको छ राइट न्युज पेपर रिपोर्ट अफ एन एक्सिडेन्ट यु हेभ रिसेन्टली सिन आफूले देखेको अथवा आफूले सुनेको एउटा एक्सिडेन्टको बारेमा लेख्ने भनेर यो सेभेन मार्क्समा प्रायः आउँछ र सेभेन मार्क्सको लागि हामी लेख्दैछौँ टाइटल दिउँ पहिला टुकिल इन बस एक्सिडेन्ट बस एक्सिडेन्टमा दुईजना डेट भयो दार्जिलिङ मे 20 भनेर यो डेट दिएको छ यसरी लेख्ने किनभने न्युज आर्टिकल हो न्युज आर्टिकलमा यसरी नै दिएको हुन्छ टु पर्सन्स डाइड आफ्टर बस मिट विथ एन एक्सिडेन्ट एलोङ द पृथ्वी हाइवेमा बस दुर्घटना भयो दुईटा पर्सन डाइड भयो रोड सेक्सन एट बेनीघाट इन दार्जिलिङ पेन दार्जिलिङको बेनीघाटमा द डिसिज्ड ह्याभ बिन आइडेन्टिफाइड एज अब मरेको व्यक्तिहरूको नाम दिएको यहाँ रामबहादुर 70 इयर्सको रामबहादुर 70 अफ कालिन्चोक रुरल म्युनिसिपालिटी एन्ड हरिकेसी 28 अफ दोलखा भनेर यसरी दियो कुन कुन मान्छे भनेर दिएको हामीले काल्पनिक नाम राख्न सकिन्छ पोलिस सेड बहादुर ह्याड डाइड अन द स्पोर्ट बहादुर स्पोर्टमै अन द स्पोर्ट मरे केसी ब्रेथ एट लास्ट इन द कोर्स अफ ट्रिटमेन्ट इन राजमार्ग कम्युनिटी हस्पिटलमा मरे भनेर यसरी दियो राजमार्ग कम्युनिटी हस्पिटलमा ट्रिटमेन्टको क्रममा मरे दार्जिलिङ डिस्ट्रिक्ट ट्राफिक पुलिस अफिस अब ट्राफिक पुलिस अफिसले के भन्यो सेड द्याट बस बाउन्ड फर मनोकामना टेम्पल क्यारिङ पिलग्रिम्स फ्रम काठमाडौँबाट तीर्थयात्रीहरू लिएर पिलग्रिम भनेको तीर्थयात्रीहरू लिएर मनोकामना तिर जाँदै गरेको रहेछ फेल 50 मिटर तल खस्यो बिलो द रोड इन ए बेन्डबाट तल खस्यो एज मेनी एज 25% इन्जुर्ड अब 25 घाइते भयो इन द एक्सिडेन्टमा अफ द इन्जुर्ड 17 वर रिसिभिङ ट्रिटमेन्ट इन द कम्युनिटी हस्पिटल सामुदायिक अस्पतालमा 17 चाहिँ उपचार भइरहेको छ अनि 8 अदर्स रिफर टु काठमाडौँ हस्पिटलमा रिफर गरियो फर्दर ट्रिटमेन्टको लागि पुलिस सेड मोर देन 30 पिलग्रिम्स वेयर ट्राभलिङ इन द बस पुलिसको अनुसार चाहिँ 30 बढी तीर्थयात्रीहरू ट्राभल गरिरहेको थिए पिलग्रिम्स भनेको तीर्थयात्री फ्रम दोलखा एन्ड काठमाडौँ हेड रिजर्भ एबिसी यातायात उनीहरूले एबिसी यातायात भने यो नाम राखिएको जुन राख्दै पनि भयो नाम एबिसी यातायातलाई लिएका रहेछन् फर दियर रिलिजियस ट्रिप धार्मिक यात्राको लागि टु मनोकामना जान एकर्डिङ टु गजेरी एरिया पुलिस अफिस गजेरी एरिया पुलिस अनुसार एक्सिडेन्ट अकर्ड आफ्टर द बस ट्राई टु ओभरटेक अ ट्रक एउटा ट्रकलाई ओभरटेक गर्छु भन्दाखेरि यसरी एक्सिडेन्ट भयो भने यसरी लेखियो भने हामीले यसलाई रिपोर्ट तयार भयो न्युज रिपोर्ट र यही तरिकाले लेख्ने प्राय जुनसुकै पनि हुनसक्छ यो टाइटलमा लेख एक्सिडेन्टको बारेमा भन्यो भने हामीले यसरी लेख्नु पर्यो ठाउँहरू जुन राख्दा पनि केही फरक पर्दैन एउटा इक्जाम्पलको रूपमा हो यसरी हामीले न्युज रिपोर्ट लेख्नु पर्दाखेरि न्युज रिपोर्टलाई पहिला टाइटल दिने त्योभन्दा मुनि न्युज पेपरको लागि न्युज पेपरको नाम पनि दिन सकिन्छ अनि डेट दिने र यसरी हामीले सुरु गरेपछि वा प्लेन क्र्यासको पनि हुनसक्छ अथवा रिपोर्ट अफ एन एक्सिडेन्ट यसरी हामीले लेख्न सकिन्छ र लेखियो भने यसले 7 कभर गर्यो र 7 लागि हामीलाई यति लेखेपछि महत्त्वपूर्ण टपिक लङ क्वेसनमा प्रायः आइरहेको र सम्भावित क्वेसनलाई पनि हामीले लिएका छौँ र टाइटल रहेको छ राइट एन एसे अन द 5 डाइमेन्सन्स अफ एजुकेसन डिस्क्राइब बाई ओसो ओसोद्वारा प्रतिपादित शिक्षाको 5 तत्त्वहरू अथवा 5 आयामहरूलाई लिए व्याख्या गर्ने भनिएको छ द 5 डाइमेन्सन अफ एजुकेसन बाई ओसो अथवा ओसोलाई रजनीस पनि भन्ने गरिन्छ ओसो इज अ ग्रेट फिलोसोफर उनी ठुला दार्शनिक हुन् एन्ड हि सेज द्याट अ ग्रेट रेस्पेक्ट फर लाइफ सुड बी टट बिकज लाइफ इज भेरी इम्पोर्टेन्ट हामीले मानव भएर जन्मिँदाखेरिको प्रोसेस के हो कुन तरिकाले हामी जन्मिएका छौँ भन्ने कुरा हामीलाई थाहा छैन त्यही भएर मान्छेले आफ्नो जन्म सम्बन्धी किन जन्मिएको के को लागि जन्मिएको भनेर बुझ्नु जरुरी छ भनेर उसो भन्छन् द एजुकेसन अफ द पास्ट इज इनकम्प्लिट एन्ड इनसफिसियन्ट अहिलेसम्म दिएको शिक्षाहरू जति पनि छन् भौतिकवादी शिक्षाहरू जति पनि छन् तिनीहरू आफैमा पूर्ण छैनन् इट डज नट गिभ एनी इन्साइट टु लिभिङ इन सेल्फ यिनीहरूले खालि पैसामुखी अथवा अर्थमुखी बनाएर
मान्छेलाई एकअर्काको दुश्मन बनाइदिएको। इट इज हार्मफुल एज इट इज बेस्ड अन कम्पिटिसन। कम्पिटिसन छ यहाँ, यसले भन्दा यसले बढी कमाउने, यसले भन्दा यसले ठुलो घर बनाउने भने जस्तो कम्पिटिसन। कम्पिटिसन क्रिएट्स कन्फ्लिक्ट। कम्पिटिसनले गर्दा के हुन्छ, द्वन्द सिर्जना हुन्छ एन्ड डिस्ट्रोय जोइज एन्ड फ्रेन्डलीनेस। कम्पिटिसनले गर्दा साथीत्वको भावनादेखि लिएर आनन्द जोइज खुसीमा पनि असर पार्ने भयो अथवा विनाश गर्ने भयो। द प्रेजेन्ट एजुकेसन इज एक्जाम ओरिएन्टेड। अब एजुकेसनकै सिस्टममा हेर्दाखेरि पनि अहिलेको इक्जाम ओरिएन्टेड छ, कसरी पास हुने र सर्टिफिकेट हात पार्ने तर त्यसको एक्ज्याक्ट महत्त्व मुनि भएन, प्र्याक्टिकल एजुकेसन भएन भनेर उनले भनेको छ। इट मेक्स द फ्युचर इम्पोर्टेन्ट बट क्रिएट्स एम्प्टिनेस इन प्रेजेन्ट लाइफ। सर्टिफिकेटले पछिलाई काम गर्ला फ्युचरलाई, तर आफ्नो जीवनमा रित्तताको अनुभव, रित्तोपन। इट इज इन्कम्प्लिट टु द प्रेजेन्ट कम्प्लेक्स एन्ड चेन्जेबल टाइम। अहिलेको समयअनुसार परिवर्तन भएको कुराहरूलाई यसले पुरा गर्न सक्दैन। ओसो भ्युज द्याट देयर सुड नट बी एन एक्जामिनेसन इन द एजुकेसन। शिक्षामा परीक्षा नै हुनु हुँदैन भन्छन् उनी। देयर सुड बी टिचर्स अब्जर्भेसन टु डिसाइड स्टुडेन्ट्स फर्दर स्टडी सो द्याट नो बडी फेल्स एन्ड नो बडी पास। टिचरको अब्जर्भेसनबाट कोही पनि फेल नहुने, कोही पनि पास नहुने सिस्टम। यस्तै सिस्टम हाल नेपालमा लागू गरिएको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन भनेर कक्षा एकदेखि तिनसम्म। तिनीहरूमा फेल र पास भिन्नता छुट्याइँदैन कि, उसोले पनि त्यही अनुसार भावना व्यक्त गरेका छन्। टुडे कम्प्युटर क्यान बी युज एज टु एन्सर स्टुडेन्ट्स क्वेसन्स। कम्प्युटरहरूले स्टुडेन्टको क्वेसन एन्सर गरे, अन्त नेटबाट पनि पढ्न सकिने भयो। द टिचर निड्स टु गाइड देम टु राइट च्यानल टु मेक देम अवेक अफ द कन्टेम्पोरेरी नलेज। टिचरले त के गर्नु पर्यो भन्दा मानवताको पाठ सिकाउने, उनीहरूलाई साथीत्वको भावना सिकाउने, सामाजिक बन्न सिकाउने, अलिकति गाइड गर्ने मात्रै हो भनेर भनेका छन्। ओसो गिभ्स द फाइभ डाइमेन्सन अफ एजुकेसन। पाँचवटा शिक्षा सम्बन्धी आयामहरू भनेका छन् उनले। ल्याङ्ग्वेज पहिला छ, सेकेन्डमा छ साइन्टिफिक सब्जेक्ट, थर्डमा छ सेन्स अफ ह्युमन, फोरमा छ शिक्षाका आयामहरू भन्छ खास यसलाई। फाइभ डाइमेन्सन शिक्षाका आयामहरू दे आर ल्याङ्ग्वेज, नम्बर टू साइन्टिफिक सब्जेक्ट, नम्बर थ्री सेन्स अफ ह्युमन, नम्बर फोर आर्ट एन्ड क्रिएटिभिटी, एन्ड नम्बर फाइभ द आर्ट अफ डाइङ। यसलाई हामी क्रमशः अध्ययन गरौँ। द फर्स्ट डाइमेन्सन इज रिलेटेड टु द हिस्ट्री जियोग्राफी एन्ड ल्याङ्ग्वेज। पहिलो डाइमेन्सन केसँग सम्बन्धित छ, पहिलो आयाम केसँग सम्बन्धित छ भन्दा हिस्ट्री इतिहास जियोग्राफी भूगोल र भाषासँग सम्बन्धित छ। एभ्री पर्सन इन द वर्ल्ड सुड नो एटलिस्ट टू ल्याङ्ग्वेज। प्रत्येक व्यक्तिले दुई वा दुईभन्दा बढी भाषाहरू जान्नुपर्छ। वन इज द मदर टङ, एउटा मातृभाषा जान्नु पर्यो, एन्ड अदर इज इङ्ग्लिस। किन भन्दा इङ्ग्लिस चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज हो। द इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज कनेक्ट आज सबैलाई जोड्ने भयो, सम्पूर्ण विश्वको मान्छेहरूलाई। द मदर टङ इज अल्सो इम्पोर्टेन्ट बिकज पिपुल क्यान से देयर फिलिङ्स इन मदर टङ। हामीले हाम्रो भावनाहरू व्यक्त गर्नु पऱ्यो भने त मातृभाषा चाहियो। सेकेन्ड छ, द सेकेन्ड डाइमेन्सन इज इन्क्वायरी अफ साइन्टिफिक सब्जेक्ट, विच इज ट्रेमेन्डसली इम्परफेक्ट बिकज इट इज अ हाफ अर रियालिटी, द आउटर रियालिटी वानले। साइन्टिफिक सब्जेक्टको बारेमा पनि जान्नुपर्ने जरुरी छ, के भन्दा साइन्स भनेर साइन्सले जति कुरा प्रतिपादन गर्छ त्यो आधा मात्र रियालिटी हो, बाहिर हामीले सर्फेसियल रूपमा देखियो, र इन्टर्नल रियालिटी पनि हामीले जान्नुपर्ने जरुरी छ भनेर भनेका छन् उनले। नम्बर थ्री, थर्ड डाइमेन्सन इज द सेन्स अफ ह्युमन, मानवीयताको भावना हुनु पर्यो, सेन्स अफ ह्युमन। द एजुकेसन सुड नट मेक अस स्याड बट ह्याप्पी। शिक्षाले हामीलाई स्याड बनाउने होइन, दुःखी बनाउने होइन, खुसी बनाउन सक्नु पर्यो। देयर सुड बी लभ इन लाइफ, प्रेम हुनु पर्यो जीवनमा। एनिमल्स अल्सो ह्याभ ह्याप्पिनेस। एनिमलहरूसँग पनि अथवा जीव जनावरहरूसँग पनि उनीहरूको ह्याप्पिनेस हुन्छ। वी सुड नट किल द इनोसेन्ट एनिमल्स बिकज भाइलेन्स इज नट फर ह्युमन बिङ्स। मान्छेलाई सम्पूर्ण प्राणीहरूको रक्षा गर भनेर पठाइएको हो अरे, तर मान्छेले अरू प्राणीहरूलाई मारेर झन् मानवताभन्दा अमानवीयताको परिचय दिन्छ भनेर उनले भनेका। अ म्यान हु किल्स एनिमल्स क्यान किल ह्युमन बिङ्स विदाउट एनी डिफिकल्टी। एउटा मान्छेले अरू पशुहरूलाई मान्छ मार्छ भने मान्छेलाई पनि मार्न केही गाह्रो भएन। यस्तै उदाहरणहरू छन् विश्वमा। सो द एजुकेसन सुड नट बी द वान विच प्रिजर्भ भाइलेन्स। त शिक्षा चाहिँ भाइलेन्स अथवा हिंसासँग सम्बन्धित हुनु भएन, किनभने हिंसाले हिंसा नै जन्माउँछ। नम्बर फोरमा रहेको छ, द फोर्थ डाइमेन्सन इज आर्ट एन्ड क्रिएटिभिटी, कला र सृजनात्मकता हुनु पर्छ। इट क्यान बी पेन्टिङ हुनसक्छ, म्युजिक हुनसक्छ, क्राफ्टम्यानसिप हुनसक्छ, एसेट्रा। क्रिएटिभ आर्ट सृजनात्मक कला हुनसक्छ। सुड बी टट बिकज अनलिस म्यान लर्न्स हाउ टु क्रिएट। मान्छेले केही कुरा सिर्जना गर्न जान्दैन भने हि नेभर बिकम्स अ पार्ट अफ द एक्जिस्टेन्स। यो अस्तित्वमा पनि उसले बाँच्न सक्दैन अथवा उसलाई बाँच्न गाह्रो। नम्बर फाइभमा छ, द डाइमेन्सन फिफ्थ डाइमेन्सन इज अब इज द आर्ट अफ डाइङ, मर्नु पनि एक कला हो भनेर भनेको छन्। इट इज द मेडिटेसन सो द्याट वी नो देयर इज नो डेथ एन्ड देयर इज इटर्नल लाइफ इनसाइड अस। मर्नु पनि एक कला हो भन्नुको अर्थमा उनले ध्यानलाई बढी महत्त्व दिएका छन्। जब ध्यान गरिन्छ, ध्यानबाट हामीले जसरी गौतम बुद्धले आफ्नो बुद्धत्व प्राप्त गरे ध्यानबाट, र आफूले आफू आफ्नो शरीर र आत्मालाई भिन्न भएको महसुस गरे, र आफू आत्मा रहेछु, म त शरीर रहन्छ, यो शरीर त मरेर जाने रहेछ, म त मर्ने रहन्छु भने जसरी बोध गरे, त्यसरी नै हामीले देयर इज नो डेथ भनेको छ। हाम्रो शरीर मात्रै मर्छ अरे तर आत्मा मर्दैन भनेर, यसरी इटर्नल लाइफ हामी भित्र पनि अर्को
छुट्टै संसार भनेर उनले यसरी हामीले आफैलाई खोज्नुपर्छ। त्यही भएर हामीले आफैलाई खोज्न सक्यो भने हामी कहिले पनि मर्दैनौँ भनेर आर्ट अफ डाइङमा भनेको छन्। इट शुड बी इन एजुकेसन बिकज एभ्रीबडी हेज टु डाई एन्ड नोबडी क्यान एभोइड इट। यो कुराहरू सबैलाई थाहा पाउनु पर्यो कि मान्छे शरीर सबैले मरेर जानुपर्छ तर हामी साँच्चैकोमा हामी चाहिँ मर्दैन भनेर यो कुराहरू सबैलाई सिकाउनुपर्छ, ध्यानको विधिहरू सिकाउनुपर्छ भनेर उनले भनेको छ। यसरी ओसो कन्क्लुड्स द्याट द वर्ल्ड सुड हेभ होल एजुकेसन, सबैलाई सबै प्रकारको शिक्षा सबै किसिमको शिक्षाहरू दिनुपर्छ तर धेरै सब्जेक्टहरू चाहिँ कम्पलसरी हुनुपर्छ। द सब्जेक्ट्स लाइक म्युजिक डान्स पेन्टिङ एटसेट्रा स्टुडेन्ट्स इन्जोय क्यान बी अप्सनल, इन्जोय गर्ने सब्जेक्टहरू अप्सनल राख्न सकिन्छ बरु भनेर उनले भनेका छन्। उसोले आफ्नो डिभाइन अथवा बहुआयामिक विचारहरूलाई यसरी राखेर शिक्षा चाहिँ यस्तो हुनुपर्छ भनेर उनले पाँचवटा तरिकाबाट व्याख्या गरेको छ रहेको छ र त्यो टपिक रहेको छ राइट एन एसे अन द फेमिनिस्ट क्रिटिसिजम। हामीले यसको सुरु गर्न गइरहेका छौँ। फेमिनिस्ट क्रिटिसिजम, फेमिनिस्ट क्रिटिसिजम भन्नाले हामीले बुझ्नुपर्ने कुरा छ के भन्दा त नारीवादी आलोचना तब क्रिटिसिजम। फेमिनिस्ट क्रिटिसिजम इज रिलेटेड टु द रिइन्फोर्स अर अन्डरमाइन द इकोनोमिक पोलिटिकल सोसल एन्ड साइकोलोजिकल अपरेसन अफ वुमन। यो भन्नुको अर्थ के छ त भन्दा नारीवादी आलोचना महिलाहरूलाई आर्थिक राजनीतिक सामाजिक र मनोवैज्ञानिक उत्पीडनको सुदृढीकरण गर्ने अथवा कमजोर पार्नेसँग सम्बन्धित छ। दिस स्कुल अफ थियोरी लुक्स एट कल्चर्स आर इनहरेन्टली पैट्रियर्चल मेल डोमिनेटेड भनेको पितृसत्तात्मक छ एन्ड एम्स टु एक्सपोज इन्डिफरेन्स इन राइटिङ अबाउट वुमन। भन्नुको अर्थ के छ त भन्दा संस्कृतिलाई हेर्ने यो सिद्धान्तमा जन्मजात पुरुष प्रधान पैट्रियर्चल भन्छ पुरुष प्रधान हो र यसले महिलाको बारेमा लेखनमा उदासीनता जाहेर गर्ने अथवा उजागर गर्ने गर्दछ जस्तो उदाहरणको रूपमा यहाँ दिएको छ। एन एक्जाम्पल इज फाउन्ड इन द वर्ल्ड अफ मोडर्न मेडिसिन वेयर ड्रग्स प्रिस्क्राइब फर बोथ सेक्स। यसरी उदाहरणमा के दिएको छ त भन्दा आधुनिक औषधिको संसारमा कुनै नयाँ औषधि फेला पर्यो भने महिला पुरुषको लागि भनेर सिफारिस गरिएको औषधि प्रायः पुरुषहरूमा मात्रै परीक्षण गरिन्छ, महिलाहरूमा परीक्षण गर्दैन, किन भन्दा यो विभेद भयो नि त। यसरी अब फेमिनिस्ट क्रिटिसिजम इज अल्सो कन्सर्न विथ द लेस अबिवियस फर्म्स अफ मार्जिनलाइजेसन सच एज द एक्सक्लुजन अफ वुमेन राइटर्स फ्रम द ट्रेडिसनल लिटरेचर। यसको अर्थ के हो त भन्दा नारीवादी आलोचना कम सीमान्तको रूप जस्तै परम्परागत साहित्यबाट महिला लेखकहरूको बहिष्कार, महिला लेखकहरूलाई पहिला साहित्यमा कलम चलाउन दिइँदो रहन्छ। अब नारीवादी सिद्धान्तका साझा दृष्टिकोणहरू कमन एप्रोचेस इन फेमिनिस्ट थियोहरू के छ त हेरौँ। देयर आर नम्बर अफ डिफरेन्ट एप्रोचेस सिद्धान्तहरू अथवा धारणाहरू रहेको छ। नम्बर वानमा छ वुमेन आर अप्रेस्ड बाई प्याट्रियर्ची इकोनोमिकली पोलिटिकल्ली सोसियल्ली एन्ड साइकोलोजिकल्ली बाई द प्याट्रियर्चल आइडियोलोजी। यसको अर्थ के छ त भन्दा पितृसत्तात्मक अथवा पुरुषलाई मात्रै महत्त्व दिने विचारधाराले महिलाहरूलाई आर्थिक राजनीतिक सामाजिक र मनोवैज्ञानिक रूपमा दमन गरेको छ भनेर यसमा भनिएको छ। नम्बर टूमा छ एभ्री डोमेन पेट्रियर्ची रिन्स वुमेन इज अदर मार्जिनलाइज डिफाइन्ड ओन्ली बाई हर डिफरेन्स फ्रम मेल नर्म्स एन्ड भ्यालुज। नम्बर टूको के रहेको छ त भन्दा हरेक ठाउँमा जहाँ पितृसत्ताले शासन गर्दछ महिलाहरू नै हुन् उनीहरूलाई पुरुषहरूको भन्दा भिन्न मापदण्डले हेरिन्छ र भिन्न रूपमा हेरिन्छ। अब नम्बर थ्रीमा के छ त भन्दा अल वेस्टर्न सिभिलाइजेसन इज डिपली रुटेड इन पेट्रियर्चल आइडियोलोजी। पश्चिमी हाम्रो पूर्वीय मात्रै होइन पश्चिमी सभ्यताहरू पनि प्राय गरेर पितृसत्तात्मक पुरुषलाई मात्रै ध्यान दिने विचारधारामा गहिरो जडा गाडेर बसेको छ। अर्को छ हाम्रो नम्बर फोरमा वाइल बायोलोजी डिटरमाइन्स आवर सेक्स मेल अर फिमेल कल्चर डिटरमाइन्स आवर जेन्डर एज मस्कुलिन एन्ड फेमिनिन। त्यो व्याख्या के छ त भन्दा जबकि जीव विज्ञानले हाम्रो पुरुष र महिला भनेर निर्धारण गर्दा पनि सांस्कृतिक रूपमा छोरा अथवा छोरी भनेर तराजुमा निर्धारण गर्ने संस्कृतिले पनि भेदभाव गर्ने भयो। फाइभ नम्बरमा छ अल फेमिनिस्ट एक्टिभिटी इन्क्लुडिङ फेमिनिस्ट थियोरी एन्ड लिटरेरी क्रिटिसिजम हेज एन इट्स अल्टिमेट गोल टु चेन्ज द वर्ल्ड बाई प्रमोटिङ जेन्डर इक्वालिटी। यसरी के छ त भन्दा सबै नारीवादी गतिविधिहरू नारीवादी सिद्धान्त र साहित्यिक आलोचना सहित लैङ्गिक समानता प्रेरित गरेर विश्व परिवर्तन गर्ने यसको अन्तिम लक्ष्य भनेको छ र नारीवादी आलोचनामा धेरै तरिकामा केही सिद्धान्तहरूले नारीवादका सम्बन्धमा पाएका आन्दोलनहरू दिएको छ। नम्बर वानमा छ फर्स्ट वेभ फेमिनिजम लेट 1700s अर्ली 1900s रहेको छ। यसको राइटरहरूमा लाइक मेरी वोलस्टोनक्राफ्ट हाइलाइट द इनइक्वालिटिज बिट्विन द सेक्सेस भनेका छन्।
भन्नुको अर्थ के छ त भन्दा मेरी बुल स्टोन क्राफ्ट जस्ता लेखकहरूले लिङ्गीय बीच असमानताहरूको बारेमा उनीहरूले बढी जोड दिएका छन्। सेकेन्ड वेभ फेमिनिजममा अर्ली 1960s लेट 1970s बिल्डिङ अन मोर इक्वल वर्किङ कन्डिसन्स नेसेसरी इन अमेरिका ड्युरिङ वर्ल्ड वार आई मुभमेन्ट सच एज द नेसनल अर्गनाइजेसन फर वुमन एनओडब्ल्यू फर्मले 1966 कोहर फेमिनिस्ट पोलिटिकल एक्टिभिजम भनेको छ। यसको अर्थ के त भन्दा हामीले 1960s दशकमा दोस्रो विश्वयुद्धका बेला अमेरिकामा बढी समान कार्यस्थलको निर्माण गर्ने महिला राष्ट्रिय संगठन एनओडब्ल्यू जस्ता आन्दोलनहरू जसरी 1966 गठन गरिएको थियो त्यो नारीवादी राजनीतिमा त्यो पहिलो सक्रियता आएको थियो। र नम्बर तेस्रोमा रहेको छ थर्ड वेभ फेमिनिजममा अर्ली 1990s अहिलेसम्मकोमा थर्ड वेभ फेमिनिजम बोरोज फ्रम पोस्ट स्ट्रक्चरल एन्ड कन्टेम्पोररी जेन्डर एन्ड रेस थियरिज टु एक्सपान्ड अन मार्जिनलाइज पपुलेसन्स एक्सपिरियन्स। यसको अर्थ के त भन्दा अर्ली 1990s अहिलेसम्मकोमा हेर्दा तेस्रो लहर फेमिनिजमले नारीवादले सीमान्तकृत जनसङ्ख्याको अनुभवलाई विस्तार गर्न अथवा उत्तर संरचनात्मक र समकालीन लिङ्ग र जाति सिद्धान्तहरूलाई आधार लिएको छ। यसले यसरी हामीले यसलाई व्याख्या गर्न सक्दछौँ र नारीवादी आलोचनाको हामीले टुवेल्भ मार्क्सको पनि यसरी कम्प्लिट गर्छौँ। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।